श्री साईराम। उदाहरणबाट गुण सिकाए। भगवान श्री सत्य साई बाबाले 26 सेप्टेम्बर 1987 मा मानवीय गुण विषयक राष्ट्रिय गोष्ठीमा दिनुभएको समापन सम्भाषण। मानवीय गुण बिनाको समाज मानव रहित बन्दछ। मानवीय गुणलाई जति बढी मन पराइन्छ त्यति नै बढी समाज, राष्ट्र र संसारको उन्नति हुन्छ। शैक्षिक प्रणालीमा भएको शैक्षिक उपलब्धिमै सीमित रही ढुक्क परेर बस्नु हुँदैन। यसले त मानवीय गुणहरूलाई पनि प्रवर्धन गर्दै लैजानुपर्छ। अहिलेको शिक्षाको मूल समस्या भनेको विगतदेखिका आध्यात्मिक र सांस्कृतिक परम्परालाई वर्तमानको दैनिक जीवनका आवश्यकताका लागि कसरी अवलम्बन गर्ने भन्ने हो। व्यक्ति र समाज बीचको सम्बन्धलाई राम्रोसँग बुझ्नु पर्दछ। एउटा व्यक्तिले अरूलाई किन सहयोग गर्दछ त? समाजले व्यक्तिसँग के दाबी गर्न सक्दछ? हामीले यी विषयहरूलाई जाँचेपछि के बुझ्दछौँ भने व्यक्तिले समाजमा मात्र पूर्णता प्राप्त गर्न सक्दछ। समाजमै जन्मेर, समाजमै हुर्केर, समाजमै बसेर मानिसले आफ्नो जीवनको अन्त समेत समाजमै गर्दछ। समाजम शब्दमा समले एकतालाई जनाउँदछ अनि आले अघि जानुपर्ने अर्थ दिन्छ। त्यसैले समाजम शब्दको अर्थ एकतापूर्वक अघि बढ्नु भन्ने हुन्छ। समाजलाई धेरै पत्र भएको फूलका रूपमा हेर्न सकिन्छ। एक एक व्यक्ति पनि पत्रदल जस्तै हो। सबै पत्रदल मिलेर नै फूलको सुन्दरता देखिन्छ। पत्रदल बिना फूल हुनै सक्दैन। त्यसै गरी एक एक व्यक्ति मिलेर नै समाज रूपी फूल बन्दछ। प्रत्येकले भगवानको महिमालाई प्रकट गर्नुपर्दछ। समाजलाई चार पाङ्ग्रे रथसँग पनि तुलना गर्न सकिन्छ। ती चार पाङ्ग्राहरू ऐक्यमत्यम एकता, स्वाधीनम नियन्त्रण, ज्ञानम ज्ञान र शक्ति हुन्। यिनै चारले समाजलाई अगाडि बढाउन मद्दत गर्दछ। समाजमा मानवीय गुणहरूलाई कसरी प्रवर्धन गर्ने त? व्यक्ति मिलेर समाज बनेको छ। कुनै पनि मानिस आफैमा अलग्गिएर बस्न सक्दैन। अरू मानिसहरूसँगै बसेपछि मानिसले प्रेमको बिउ रोप्नु पर्दछ, मेलमिलापको बिरुवालाई हुर्काउनु पर्दछ र समाजलाई शान्तिको फल अर्पण गर्नुपर्दछ। त्यसबाट मात्र उसको मानवीयता प्रकट हुन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि रूपी अष्टाङ्ग योगका विभिन्न साधना मध्ये पहिलो यममा नै यो दर्शिन्छ। यमले यी अभ्यासहरूको पालनालाई बुझाउँदछ। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। वेदान्तका भाषामा भनिएअनुसार 5 मानवीय गुणहरू यिनै हुन्। सामान्यतया अहिंसा भनेको अरूलाई हानि नपुर्याउनु भन्ने बुझिन्छ, तर त्यसो होइन। यसको वास्तविक अर्थ मन, वचन र कर्मले अरूलाई चोट नपुर्याउनु हो। यो नै महत्त्वपूर्ण मानवीय गुण हो। यसलाई विकसित गरेपछि मात्र त्यो व्यक्ति सत्य अभ्यास गर्ने र अनुभव गर्ने अधिकारी बन्दछ। सत्य भनेको देखिएका वा थाहा पाइएका जतिका तथ्यलाई वर्णन गर्नु मात्र होइन। सत्य कहिले पनि समयसँगै परिवर्तन हुँदैन। यो मन, वचन र तनको पूर्ण पवित्रता सहित बोलिनु पर्दछ। अस्तेय भनेको अरूका स्वामित्वमा भएका वस्तु नचोर्नु हो। अरूका सम्पत्ति चोर्ने विचार समेत मनमा आउनु हुँदैन। अरूलाई चोरी गर्न उक्साउनु पनि हुँदैन। यो तेस्रो मानवीय गुण हो। चौथो ब्रह्मचर्य हो। ब्रह्मचर्य पालनको अर्थ सोचाइ, बोलाइ र गराइमा परब्रह्मको विचारले पूर्ण हुनु हो। सदा ब्रह्मको चिन्तनमा निमग्न हुनु नै ब्रह्मचर्य हो।
मन, वचन र कर्म जति सबै परमात्मामा समर्पित हुनुपर्दछ। कर्मभन्दा पहिले आउने विचार भगवानमा केन्द्रित भएपछि ती यताउति लाग्ने छैनन्। अहम आत्माबाट उत्पन्न हुन्छ। विचारहरू अहमबाट उत्पन्न हुन्छन् र बोलीलाई प्रोत्साहन दिन्छन्। त्यसैले सबै कार्य अहममै आधारित छन्। जब यी सबै भगवानमा समर्पण गरी पवित्र हुन्छन् अनि ब्रह्मसँगको एकताको चेतना अर्थात् अहम ब्रह्मास्मि प्राप्त हुन्छ, त्यही ब्रह्म नै प्रज्ञा अथवा निरन्तरको अटुट जागरण हो। पाँचौं साधना अपरिग्रह हो। सामान्य अर्थमा यसलाई अरूका धन, उपहार वा कृतज्ञता स्वीकार नगर्नु भन्ने बुझिन्छ, तर यो सही अर्थ भने होइन। यसको वास्तविक अर्थ चाहिँ कुनै प्रकारको पुरस्कारको आशा नराखी कुनै वस्तु ग्रहण गर्ने प्रवृत्ति बिना र पूर्ण निस्वार्थ भावले कर्म गर्नु हो। आजभोलि सबै जसो कार्य स्वार्थ र धन आर्जन गर्ने उत्कट इच्छाले गरिने हुनाले नै वास्तविक मानवीय गुणको अभाव भएको छ। पूजा, धार्मिक अनुष्ठान, तीर्थाटन जस्ता कार्य समेत कुनै प्रकारको आशा राखेर मात्रै गरिन्छ, निस्वार्थ भक्तिले पूर्ण भएर चाहिँ होइन। आज मानिसहरू पूर्णतः स्वार्थमा लिप्त भएका छन्। आकांक्षाहरूलाई सीमामा गुन्दै उनीहरू दानव बन्दैछन्। अत्यावश्यक वस्तुहरूबाट मात्र सन्तुष्ट नभई भविष्यका लागि यथेष्ट जम्मा गर्न खोज्दै चिन्ता र असन्तोषले पूर्ण भएका छन्। त्यसैले उनीहरूले इहलोक र परलोक दुवैमा आफ्नो आनन्द गुमाउँदछन्। पशु पन्छीहरू समेत आफूले प्राप्त गरेका कुरामा सन्तुष्ट छन्। मानिस मात्र अतोषणीय आकांक्षाले सताइएको छ। पशु पक्षीहरूमा त सञ्चय गर्ने र अरूलाई शोषण गर्ने कुनै चाहना हुँदैन, तर मानिस भने यस्ता दुर्गुणहरूको शिकार भएको छ। उसले आफ्ना मानवीय गुणहरूलाई बिर्सेर पशुभन्दा खराब व्यवहार गर्दैछ। यस्ता प्रवृत्तिहरू त्यागेपछि मात्र मानिसभित्र लुकेर बसेको दैवी गुण स्वतः प्रस्फुटन हुनेछ। मानवीय गुण अरूबाट हासिल गर्न सकिँदैन। किताबहरू पढेर मात्र पनि ती सिक्न सकिँदैन, न त ती शिक्षकबाट नै तयारी अवस्थामा पाइन्छ। यो त प्रत्येक व्यक्ति आफैले विकसित गर्नुपर्दछ र उसले त्यसबाट प्राप्त हुने आनन्दको अनुभव गर्नुपर्दछ। आज विश्वलाई मानवीय गुण अपरिहार्य भएको छ। शैक्षिक क्षेत्रमा समेत यी गुणहरूलाई प्रवर्धन गर्ने प्रयासहरू गरिएका छन्, तर यी गुणहरू भौतिक, सांसारिक वा वैज्ञानिक तवरबाट प्रवर्धन गर्न सकिँदैन। भगवान प्रतिको भक्तिको विकास नगरी कुनै पनि मानवीय गुणलाई विकसित गर्न सकिँदैन। पहिलो अपरिहार्यता भनेकै भगवानमा आस्था हुनु हो। भगवान छन् कि छैनन् भन्ने कुरामा शङ्का उठेको छ। भगवानको स्वभावबारे नै थाहा छैन भने आस्तिक र नास्तिक दुवै भगवानका विषयमा बोल्न असमर्थ हुन्छन्। हुँदै नभएका कुरालाई छ भनी दाबी गर्नु अज्ञानता हो। अस्तित्व भएकोलाई अस्वीकार गर्नु मूर्खता हो। भगवान सर्वव्यापक हुनुहुन्छ। उहाँलाई कतै खोजिरहनु पर्दैन। हामीले देखे जति सबै ईश्वरकै प्रकट रूप हो। हामी जहाँ छौँ ईश्वर पनि त्यहीँ हुनुहुन्छ। ईश्वरले बनाएको सम्पूर्ण ब्रह्माण्ड नै साक्षी हुँदाहुँदै पनि ईश्वरको अस्तित्वलाई नकार्नुभन्दा ठुलो मूर्खता हुनै सक्दैन। सृष्टिका सबै वस्तुलाई ईश्वरकै प्रकटका रूपमा लिनुपर्छ। यही आधारभूत आस्थाले मात्र मानिसले आफ्नो मानवीय व्यक्तित्वलाई विकसित गर्न सक्दछ। सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाका शब्दहरू रटेर मात्र मानवीय गुणको प्रवर्धन हुँदैन। वेदहरूमा उद्घोष गरिएको छ, सत्यम वद धर्मम चर, अथवा साँचो बोल, सदाचरणको पालना गर। धर्मलाई व्यवहारमा उतार्दा
भित्री इच्छाहरूलाई पनि ठाउँ दिनु हुँदैन। लुप्त उद्देश्यले पूर्ण भएको कार्यले बन्धनमा पार्दछ। पावन उद्देश्यका लागि मात्र सत्य र सदाचरण पालना गरिनुपर्छ। यी दुवै शाश्वत सत्तासँग गाँसिएका छन्। सदाचारी जीवनबाट नै शान्ति प्राप्त हुन्छ। शान्तिको गहिराईमा प्रेमको अनुभव गर्नुपर्दछ। अहिंसामा नै प्रेम व्यक्त हुनुपर्दछ। प्रेम व्याप्त हुँदा अरूलाई पनि हानि पुर्याउने वा हिंसा गर्ने ठाउँ नै हुँदैन। यी सबै आधारभूत गुणहरू उपदेशमा मात्र होइन, व्यवहारमा पनि प्रदर्शित हुनुपर्दछ। आज यहाँ कैयौँ शिक्षाशास्त्री र उपकुलपतिहरू उपस्थित छन्। उनीहरूका दृष्टि बाह्य संसारमुखी भएका छन्। म त अन्तर्दृष्टिसँग चासो राख्दछु। भौतिक संसार र अन्तर्मुखी आध्यात्मिक दृष्टिबीच सामञ्जस्य ल्याउन सम्भव छैन। कक्षा कोठामा पढाइएका पाठले हृदयको रूपान्तरण हुन सक्दैन। उपदेश दिएर मात्र संसारमा परिवर्तन हुँदैन। कर्म र व्यावहारिक उदाहरणले मात्र परिवर्तन गर्ने उत्प्रेरणालाई तीव्र पार्दछन्। मानिसले अनुशासित र नियमित जीवनयापन गर्यो भने नसिकाइकनै पाठ सिक्न सक्दछ। मानिसहरू स्वेच्छाले नै आफ्नो काममा लाग्दछन्। यो मानवीय गुणमा पनि लागू हुन्छ। मानवीय गुणहरूलाई ठुलाबडा र शिक्षकहरूले आचरणमा उतारेपछि मात्र विद्यार्थीहरूले तिनलाई अभ्यास गर्दछन्। अरूलाई सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा रूपी गुणहरू सिकाउन चाहनेहरूले सर्वप्रथम आफैले तिनलाई हृदयदेखि नै अभ्यास गर्ने प्रयत्न गर्नुपर्दछ। सिकाएर गुणहरूलाई स्थापित गर्न सकिन्छ भनी कल्पना गर्नु भुल हो। त्यस्तो सिकाइको प्रभाव दिगो हुँदैन। शिक्षा शास्त्रीहरूले यस तथ्यलाई ख्याल राख्नै पर्छ। विद्यार्थीहरूमा रूपान्तरण गराउनु छ भने सानै उमेरदेखि नै थाल्नुपर्छ। मानवीय गुणलाई विस्तार गर्न शक्तिलाई जतिसक्दो टाढै राख्नुपर्दछ। सरकारी निकायहरूको सहयोगबाट पवित्र गुणहरूलाई प्रवर्धन गर्न सम्भव छैन। सदाशय भएका केही नेताहरूले प्रशंसनीय योजनाहरू बनाउन सक्लान्, तर शक्तिशाली पदमा भएका मानिसहरूको छिटो छिटो सरुवा भइरहन्छ। त्यति बेला मानवीय गुणको के अवस्था होला त? तिमीहरू आत्मनिर्भर र आफ्नै गोडामा उभिन सक्ने बन्न आवश्यक छ। तिमीहरू बन्धन मुक्त र स्वतन्त्र भएपछि मात्र यी पावन गुणहरूलाई सहज र प्रभावकारी रूपले फैलाउन सक्दछौ। शिक्षा शास्त्रीहरूले सरकारी हस्तक्षेपबाट मुक्त शिक्षा नीतिको स्वतन्त्र निकाय गठन गरी नीति नियम बनाएर लागू गर्न प्रयत्न गर्नुपर्दछ। यति भएमा मात्र मानवीय गुणको प्रवर्धन सफल हुन सक्नेछ। शिक्षाविदहरूमा एकता हुने हो भने कुनै पनि उत्तरदायित्व सफल हुन सक्दछ। आज महाविद्यालय र विश्वविद्यालयहरूमा एकताको अभाव छ। विद्यार्थी र शिक्षकहरूबीच मतभेद छ। अनि कसरी राष्ट्रिय एकता बढाउन सकिएला? घरमा नै एकता वा मिलाप छैन भने राष्ट्रमा एकता कसरी हुन सक्ला? शक्तिमा हुनेहरूले आफ्नै बाध्यता अनुसार काम गर्दछन्। उनीहरूले धन सम्पत्ति र व्यवसाय सञ्चालन गर्न सक्दछन्, तर मानवीय गुण भने प्रवर्धन गर्न सक्दैनन्। तिनले मन्दिर ओगटेर त्यहाँको सम्पत्ति ओगट्न सक्लान्, तर भगवानमाथि पकड जमाउन सक्दैनन्। सरकारले जनतामाथि नियन्त्रण गर्न सक्लान्, तर मानिसका गुणमाथि भने तिनको पकड छैन। शैक्षिक संस्थाहरूले विद्यार्थीहरूमा आध्यात्मिक दृष्टिकोण प्रवर्धन गर्नै पर्दछ। विद्यार्थीहरूले आध्यात्मिक गुण हासिल गरेपछि उनीहरूमा मानवीय गुण आफै उत्पन्न हुन्छ। मानवीय गुणहरू बाहिरबाट रोपिने कुरो होइन, ती त एक एक व्यक्तिमा भित्रै छन्। तिनलाई भित्रैबाट प्रकट गरिनु पर्दछ। सबैमा मानवीय गुणहरू छन्। तिनलाई प्रेरणा र प्रोत्साहन दिई बाहिर ल्याइदिने व्यक्तिहरूको भने
अहिले खाँचो छ। सबैभित्र रहेको दैवत्व उही र एउटै हो भन्ने भावना सबैमा पलाउने हो भने प्रत्येक मानिसमा मानवीय गुण स्वाभाविक रूपमा प्रकट हुनेछ। यस्तो आध्यात्मिक एकताको भाव हुनु नै परमानन्दको अनुभव गर्ने पूर्वाभास हो। शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई सत्यको पालन गर्न सिकाएर पावन उत्तरदायित्वका रूपमा आफ्ना कर्तव्य पालन गर्नुपर्दछ। विद्यार्थीहरूले आफ्ना मनलाई दूषित बनाउँदै सफलता वा विफलतालाई चिट्ठा ठान्नु हुँदैन। विद्यार्थीहरूमा साहस र आत्मविश्वासको बीजारोपण गरिनुपर्छ। नानीदेखि लागेको बानी भन्ने त उखानै छ नि। सानै उमेरदेखि नै बालकको चरित्र निर्माण थाल्नु पर्दछ। प्राथमिक विद्यालयबाटै मानवीय गुणको विकास थाल। केही त धर्मनिरपेक्ष राज्यमा जीवनयापन गर्नु परेकाले चिन्तित छन्। निरपेक्षको साँचो अर्थ सबै आस्था र मान्यताहरूलाई समान आदर गर्नु हो। कुनै पनि आस्थाप्रति घृणा हुनु हुँदैन। अर्को मत वा मान्यतालाई निन्दा गर्नु वा उपहास गर्नु हुँदैन। केही समय अघिसम्म मात्र पनि सत्यसाई शिक्षण संस्थाहरू धार्मिक संस्थान हुन् कि भन्ने निरर्थक विचार व्याप्त थियो। साई शिक्षण संस्थाहरू सबै धर्मका लागि समान आदरमा आधारित छन्। यी सबै एकता र मिलापका प्रति समर्पित छन्। तिमीहरूले जुनसुकै अध्ययनको विषय छाने पनि भगवान माथिको तिम्रो विश्वास नत्याग। भगवानलाई त्याग्नु भनेको जीवनलाई नै त्याग्नु हो। जीवन नै भगवान हो। सत्य नै भगवान हो। तिमीले भगवानप्रति अर्पण गरी सम्पादन गरेको सबै काम र मानवीय गुणका भाव हुन्। यहाँ भेला भएका शिक्षाविद र उपकुलपतिहरूले आफ्ना उच्चस्तर मनका सावधानीका परिणामस्वरूप कुनै निर्णयमा पुगेका छन्। उनीहरूले मानवीय गुणको प्रवर्धन गर्नु नै पर्ने रहेछ भन्ने बुझे। उनीहरूका आफ्ना जतिसुकै सीमितता भए पनि आफ्ना निर्णयलाई लागू गर्नका लागि पल्लै सीमासम्म प्रयत्न गर्नुपर्दछ। उनीहरूका हृदयमा दैवत्व स्थापित भएको छ। उनीहरूले दैवत्वको आदेशलाई पछ्याउनु नै पर्याप्त हुन्छ। उनीहरूले आफ्ना उद्देश्यलाई हासिल गर्नै पर्ने हुन्छ। भगवान माथिको आस्था दृढ बनाउने हो भने सबै गुणहरू यथासमयमा विकसित हुने नै छ। भगवानलाई स्मरण गर्दै, पूजा गर्दै अनि श्रद्धा गर्दै आफ्नो जीवनलाई धन्य बनाऊ। जय साईं।